आज हामी तपाईहरुलाई काभ्रे जिल्लाको सदरमुकाम यानी कि धुलीखेल सम्मको हामी तपाईहरुलाई काठमाडौँ गोठाटारबाट धुलीखेलको सदरमुकाम सम्म कस्तो रहेछ आउनुहोस् बाटोघाटोको हामी अवलोकन गराउन गइरहेका छौँ रमाइलो गर्नुहोस् यो अहिले देख्नु हुँदैछ तपाईँहरूले पेप्सी कोलाको गहिरो हेर्नुहोस् घरै घरले सजिएको यतिखेर हामीहरू काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलको पछाडिको ढोकाबाट यानि पूर्वी ढोकाको बाटोबाट हामी गइरहेछौँ आज मौसमले पनि साह्रै साथ दिइरहेको हो खुल्ला मौसम आकाशमा एउटा बादलको टुक्रा पनि देखिरहेको छैन साह्रै रमाइलोको साथमा हामी अघि बढिरहेछौँ यो अवलोकन गर्न सक्नु हुँदैछ यो चोक हो पेप्सी कोला चोक पेप्सी कोला चोक बाटो हुँदै यतिखेर हामी छिमी जाने बाटोतिर लागिरहेछौँ पेप्सी कोला चोक यानि पेप्सी कोला बजारबाट अघि बढिसक्दाखेरि यो मनोहरा खोलाको दृश्य देख्नु हुँदैछ मौसमले अति नै साथ दिइरहेको हुँदाखेरि हामी साह्रै आनन्दपूर्वक हामी अगाडि बढिरहेको छौँ विशेष हामी यस दृश्यलाई अवलोकन गराउनु खोज्नुको कारण चाहिँ स्वदेश विदेशमा बस्ने हाम्रो दाजुभाइहरू हाम्रो काका बडाबाउहरू कति छन् आफ्नो जन्मथलोलाई बिर्सिएर कुनै बाध्यतावश विदेशमा बस्नु परिरहेको र आज 30-40 वर्ष पनि भइसकेका कतिपय हाम्रा आफ्नो आफन्त मान्छेहरू छन् उहाँहरूलाई लाग्दो हो ओहो कस्तो भयो होला हाम्रो धुलीखेलको बाटो कस्तो छ होला हाम्रो काठमाडौँको बाटो एउटा मनको चासो हुनु स्वाभाविक नै हो र विशेष गरेर आजको यस यात्रालाई हामी उहाँहरूलाई नै समर्पण गर्छौँ हेर्नुहोस् यतिखेर हामी ठिमीमा आइपुगेका छौँ सानो ठिमी आउनुहोस् हेर्नुहोस् आफ्नो जिल्ला काभ्रे जाने बाटो कस्तो रहेछ र काभ्रेको दृश्य कस्तो रहेछ अवलोकन गर्नुहोस् आउनुहोस् तपाईँहरू पनि हामी निरन्तर अगाडि बढिरहेका छौँ सानो बाटो गाडीहरूको चाप धेरै छ यहाँ निरन्तर अगाडि बढिरहेका छौँ
कति सुन्दर बाटो यो भक्तपुर आउने लागेको छ। यो एउटा ठुलो मल जहाँ हरेक प्रकारका सामानहरू पाइन्छ। अब हामी यहाँबाट भक्तपुर जिल्लामा हामी प्रवेश गरिसकेका छौँ। हामी यताबाट छोटो बाटो हुँदै अहिले राष्ट्रिय मार्गमा हामी पुगिसकेका छौँ। यो दुई लेनको बाटो हो, अर्नीको मार्ग भन्छ यसलाई। हामी निरन्तर अर्नीको मार्गबाट हामी अगाडि बढिरहेका छौँ। अति नै सुन्दर मार्ग है। यो अगाडि देख्ने दृश्य यसलाई सालघारी भनिन्छ। भक्तपुरको रमणीय दृश्य हामी यतिखेर भक्तपुर जाने बाटोको पहिलो प्रहरी चोकमा हामी आइपुगेका छौँ। अहिले हामी त्यस चोकलाई पार गरी निरन्तर अगाडि बढिरहेका छौँ। पहिलो आकाशे पुल भक्तपुरको हामी यस बेला पूर्ण रूपले भक्तपुर जिल्लाको सहरमा हामी प्रवेश गरिसकेका छौँ। हामी पूर्ण रूपले भक्तपुर सहर छोडेर हामी अगाडि बढिसकेका छौँ। अब यो अगाडिको दृश्य जगातीको देख्नु हुँदैछ, दोस्रो आकाश। अब यसरी हामी जगाती हुँदै हामी अगाडि बढिरहेका छौँ। पल्लोपट्टिको मानिसहरूलाई पल्लोपट्टि बाटो काटेर जानुको लागि सुविधा बनाइदिएको आकाशे पुलिनु। यो रमणीय दृश्यमा हामी पनि आनन्दित हुँदै अगाडि बढिरहेछौँ। हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेछ। हेर्नुहोस् गाडीहरूको चाप, नीलो आकाश, स्वच्छ वातावरण, रमणीय दृश्य। चारैतिर हेर्नुहोस् घरै घरले भरिएको, पहाडै पहाडले छेकिएको भक्तपुर सहर। भक्तपुरको सहर एरियालाई हामी पार गरी यतिखेर काभ्रे जिल्लाको नजिक हुँदै गइरहेको छौँ। जग्गा कसम जानु नि है, जग्गा कसम हुन्छ होला है।
यस सडकलाई अरणिको मार्ग भन्दछन्। आजको मौसम पनि यति राम्रो छ, चारैतिर आकाश खोलिएको। हेर्नुहोस्, यस ठाउँबाट गौरीशङ्कर हिमालको हामीले अवलोकन गर्न सक्छौँ। हेर्नुहोस्, हिमालय हिमाल यो विश्वको नै सबैभन्दा अग्लो शिवमूर्ति बनाइएको छ साँगा भन्ने जग्गामा। यतिखेर हामी साँगा एरियामा हामी पसिसकेका छौँ। धुलीखेलको सदरमुकामको नजिक हुँदै आइरहेछौँ हामी। सवारीहरूको चाप हेर्नुहोस्, कोही काठमाडौँतर्फ आइरहेका छन् भने कोही आफ्नो गन्तव्यतर्फ गइरहेका छन्। धुलीखेल हुँदै धेरै अगाडिसम्म जाने बाटोहरू छ यस बाटोबाट, जस्तो अन्तिममा गएर तातो पानी, जस्तो बाह्र विशे तातो पानी गएर चाइनाको बोर्डर हो त्यहाँ गएर हाम्रो बाटो सकिन्छ। अहिले हामी साँगाको एरियामा हामी गइरहेका छौँ। डाँडामा शिवजीको मूर्तिलाई हामीले देख्न सकिन्छ। सवारीको चाप, अप्ठ्यारो बाटो, पहाडी बाटो, उकालो बाटो, देख्नु हुँदैछ आकाशे पुल।
स्वागत छ यहाँहरुलाई। भक्तपुर जिल्ला सकिएर अहिले हामी काभ्रे जिल्लाको प्रमुख द्वारामा कार्य गर्दैछौँ। यहाँबाट काभ्रे पलाञ्चोकको एरिया आरम्भ हुन्छ। मेरो नक्कली हैन खबर हुन्छ बेसरी, माया त मेरो नक्कली हैन खबर हुन्छ बेसरी। आजभन्दा 30-40 वर्ष यस एरियामा अहिले जो देखिराखिएको छ घरद्वारहरू केही पनि थिएन। हुनसक्छ अहिले पनि विदेशमा बस्नुभएको हाम्रो आमा बुवाहरू उहाँहरू हुँदाखेरि यस बाटोमा कुनै घरहरू पनि थिएन। सर बाटो पनि साह्रै सानो थियो होला, धुलै धुलोले भरिएको। तर हेर्नुहोस् यतिखेर अति नै सुन्दर सडक बनिसकेको छ, गाडीहरूको आगमन बढिसकेको छ, यात्रीहरूको चाप बढिसकेको छ, आउने जाने सबैलाई सुविधा नै सुविधा भएको छ यतिखेर। हामी यतिखेर काभ्रे जिल्लाको पहिलो सहर यानि कि बनेपाको नजिक आइसकेका छौँ। साह्रै सुन्दर प्रकृतिले भरिएका उहिले यस बाटोमा पैदल हिँड्ने पैदल यात्रीहरू धेरै थिए होला, तर आजको युगमा पैदल यात्रीभन्दा सवारी साधनमा हिँड्ने यात्रीहरूको चाप बढी। पैदल यात्रा गर्ने यात्रुहरू साह्रै नै थोरै मात्रामा मात्र देख्न पाइरहेका छौँ। भनौँ बाटोमा छैन पनि बराबर छ, पैदल हिँडिरहेको हामीले देखिएको छ। हामी यतिखेर काभ्रे जिल्लाको बनेपा बजारमा हामी पस्न लागिसकेका छौँ। सवारीको चाप बढिरहेछ यस एरियामा। यो देख्नु हुँदैछ यो दृश्य। हामी यतिखेर काभ्रे जिल्लाको बनेपा सहरको भित्र हामी प्रवेश गरिसकेका छौँ। यो अग्ला अग्ला घरहरू जुन देख्नुहुँदैछ, यो सहरको दुईतर्फ नै
यस सडकको दुई तर्फमा नै अवस्थित छन्। व्यापार गर्ने प्रमुख एरिया भनेर पनि बुझिन्छ यस सहरलाई। हाम्रो पूर्व क्षेत्रको विकट टाढा टाढाको गाउँबाट आएर बेचबिखन व्यापार गर्ने थलो यस सहरलाई मानिन्छ। विशेष गरेर चाइनाबाट आएको सामानहरू हामीले यहाँ हरेक किसिमको सरसामानहरू हामीले किन्न सकिन्छ। होलसेल पसलहरूको पनि कमी छैन यहाँ। बनेपा बजार, बनेपा सहरको एक चोक, बनेपा सहर यो सानो बाटोबाट दाहिनेतर्फ देखिराख्नु भएको छ बस पार्क हो। यहाँ टाढा टाढाबाट आउने बसहरू, गाउँबाट आउने बसहरू सबै यहाँ पार्किङ गरेर राखिन्छ। हामी बनेपा सहरको एकदमै मुटु माझमा आइसकेका छौँ यतिखेर। बनेपा सहर नागेर हामी अगाडि बढिरहेछौँ यतिखेर। अब हामी यस बेला काभ्रे जिल्ला धुलिखेलको हामी दर्शनको लागि हामी निरन्तर अगाडि बढिरहेछौँ। हामी निरन्तर अघि बढिरहेका छौँ। आज यस दृश्यलाई देखाउनुको हाम्रो प्रमुख कारण अघि नै मैले भनिसकेको छु। आजभन्दा 30-40 वर्ष अगाडिबाट नै हाम्रो स्वदेश विदेशमा बसोबास गर्दै आइरहेका हाम्रो दाजुआमा बुबाको लागि विशेष गरेर यो कार्यक्रम हामी प्रस्तुत गरिरहेका छौँ। उहाँहरूको अहिले पनि हाम्रो काभ्रेसम्म, काभ्रेको कस्तो छ होला बाटो, कस्तो भइसक्यो होला भन्ने जुन मनमा जिज्ञासा छन्, त्यही जिज्ञासालाई हामीले पूर्ण गर्नुको लागि यो दृश्यलाई हामीले देखाइरहेका छौँ। आउनुहोस् तपाईँहरू पनि आफ्नो स्वदेशमै, आफ्नै देशमा पसिना बगाएर गरी खानुको लागि तपाईँहरूलाई पनि हामी आह्वान गर्छौँ। अब हामी धुलिखेल
जसका लागि हामी निरन्तर अगाडि बढिरहेका छौँ। झुलीखेल पनि आइसकेका छौँ, हामी प्रवेश गरिसकेका छौँ। झुलीखेल एरियामा हामी यतिखेर प्रवेश गरिसकेका छौँ। यतिखेर हामी धुलीखेलको बजारमा आइसकेका छौँ। यो देख्नु पाउनु हुँदैछ, यो तिनतिर बाटो गइरहेछ। यो मेन चौक यो पूर्वतिर जाने बर्दिवास हुँदै झापा काँकडभित्तासम्म पुग्ने बाटो हो। तपाईँहरूलाई थाहै छ, झापा काँकडभित्ता पुगेपछि त इन्डियाको बोर्डर, यानि पानी ट्याङ्की हुँदै हामी सिलगढीमा पनि प्रवेश गर्न सक्नेछौँ। अब हामी निरन्तर अगाडि बढिरहेछौँ। अब अलिकति नै अगाडि बढिसक्दाखेरि यस काभ्रे जिल्लाको सदरमुकाम यानि कि धुलीखेल आइपुगेको छ। यो बायाँतर्फ मोडिँदै गरेको बाटो सिधै हामी चरीकोट दोलखा जाने बाटो देखिरहेछौँ भने यो सिधा उकालो चढिरहेको बाटो हाम्रो सदरमुकाम काभ्रेको कार्यालय जाने बाटो। अब हाम्रो यात्रा लगभग यहीँ नै टुङ्गिने बेला भइसकेको छ, किनभने हामी काभ्रे जिल्लाको सदरमुकाममा हामी प्रवेश गरिसकेका छौँ। यो मोड हामी पार गरिसक्दाखेरि हाम्रो जिल्ला कार्यालयको अगाडिको भाग देख्न पाउनेछौँ। यतिखेर हामी जिल्ला कार्यालयको आँगनमा आइपुगेका छौँ र अब हामी पनि तपाईँहरू माझबाट बिदा लिन चाहन्छौँ र फेरि पनि आगामी समयहरूमा अन्य नौलो रोचक सामग्री लिई उपस्थित हुने बाचासहित बिदा लिन्छौँ। धन्यवाद, नमस्कार।